हेलो एभ्रिवान। अहिले हामी बीएलई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू गरिरहेछौँ र मैले क्वेसन नम्बर 4 सम्म गरेको थिएँ जुन चाहिँ मेन्सुरेसनबाट थियो र अहिले हामी क्वेसन नम्बर 5 गर्न गइरहेछौँ। क्वेसन नम्बर 5 मा क्वेसनले भनेको छ मनिषा हेज अ प्यालोग्राम शेप्ड ल्यान्ड एज सोन इन अ फिगर। एउटा प्यालोग्राम ल्यान्ड शेप छ। सी हेज डिसाइडेड टु कन्स्ट्रक्ट अ सर्कुलर पन्ड एट द सेन्टर अफ द ल्यान्ड। उसले के डिसाइड गरेछ? एउटा सर्कुलर पन्ड यो प्यालोग्राम ल्यान्डभित्र डिसाइड गरेको छ बनाउनलाई। द रेडियस अफ द पन्ड इज 14 मिटर। रेडियस अफ द पन्ड कति दिएको छ? 14 मिटर। एउटा क्वेसन फिक्स हुन्छ है यस्तो खालको। नम्बर ए, राइट द फर्मुला टु क्यालकुलेट द एरिया अफ सर्कल। यहाँनिर हामीलाई एरिया अफ सर्कलको फर्मुला युज गर्नु पर्यो। नम्बर बी, क्यालकुलेट द एरिया अफ सर्कुलर पन्ड। अब यहाँनिर के गर्ने? एरिया अफ सर्कुलर पन्ड फाइन्ड आउट गर्ने। सो लेट्स टेक स्टार्ट, स्टेप बाई स्टेप गरौँ। फर्स्टमा एउटा डायग्राम बनाउने अनि यो क्वेसनबाट तपाईँले 4 to 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट, 100% इम्पोर्टेन्ट, 100% इम्पोर्टेन्ट क्वेसन है यो, नछोड्नु होला। एकदमै सजिलो पनि छ। सो 130 मिटर यहाँनिर छ। यो हाइट दिएको छ। हाइट इज इक्वल टु हाउ मच? 100 मिटर। ओके, एउटा सर्कल छ अनि यो सर्कल कति छ? 14 मिटर। 14 मिटर। अब क्वेसन नम्बर ए, क्वेसन नम्बर एमा यहाँनिर क्वेसनले के भनेको थियो? यहाँनिर हेर्नुहोस् त, राइट द फर्मुला टु क्यालकुलेट एरिया अफ सर्कल। एरिया अफ सर्कलको फर्मुला लेख्नुपर्ने। सो एरिया अफ सर्कल, एरिया अफ सर्कलको फर्मुला के हुन्छ? आर दिएको बेलामा, रेडियस दिएको बेलामा फर्मुला पाई आर स्क्वायर, और डायमिटर दिएको बेलामा पाई डी स्क्वायर बाई 4 हुन्छ। आर दिएको बेलामा, रेडियस दिएको बेलामा पाई आर स्क्वायर, डायमिटर दिएको बेलामा पाई डी स्क्वायर बाई 4। अब क्वेसन नम्बर बीमा हेर्नुहोस्। क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ? क्यालकुलेट द एरिया अफ सर्कुलर पन्ड। अब यो सर्कुलर पन्डको के एरिया फाइन्ड आउट गर्नुपर्ने। सो हेयर रेडियस कति छ? रेडियस आर इज इक्वल टु 14 मिटर छ। हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? एरिया अफ सर्कुलर पन्ड। सो एरिया अफ सर्कुलर पन्ड इज इक्वल टु फर्मुला के हुन्छ? पाई आर स्क्वायर। रेडियस छ त्यही भएर पाई आर स्क्वायर। पाई मीन्स 22/7 आर। भ्यालु अफ आर कति छ? 14। सो वी क्यान राइट हियर 14 होल स्क्वायर। लेट्स क्यालकुलेट दिस वान। 22 इन्टु 14 इन्टु 14 अनि डिभाइड बाई 7 गर्दाखेरि 616 आउँछ। सो वी क्यान राइट हियर 616 मिटर स्क्वायर। होप यु अन्डरस्ट्यान्ड अप टु हियर। नाउ लुक एट क्वेसन नम्बर सी। क्वेसन नम्बर सी मा क्वेसनले के भनेको छ? फाइन्ड द एरिया अफ रिमेनिङ ल्यान्ड एक्सक्लुडिङ अ सर्कुलर पन्ड। हामीलाई ल्यान्डको एरिया फाइन्ड आउट गर्नुपर्ने एक्सक्लुडिङ एरिया अफ सर्कुलर पन्ड। एरिया अफ रिमेनिङ ल्यान्ड एक्सक्लुडिङ सर्कुलर पन्ड। हामीलाई एरिया अफ ल्यान्ड फाइन्ड आउट गर्नुपर्ने यो पन्ड बाहेक। सो नम्बर सी मा हामी के गर्छौँ? सुरुमा हामी एरिया अफ प्यालोग्राम और एरिया अफ ल्यान्ड फाइन्ड आउट गर्ने। सो एरिया अफ ल्यान्ड, एरिया अफ ल्यान्डको फर्मुला के हुन्छ? यो कस्तो खालको डायग्राम हो? यो प्यालोग्राम छ। अर्डर कस्तो खालको डायग्राम हो? प्यालोग्राम। सो एरिया अफ प्यालोग्राम हामी युज गर्छौँ। एरिया अफ प्यालोग्राम के हुन्छ? फर्मुला बेस इन्टु हाइट। बेस भनेको फ्रम हियर टु हियर, यो भनेको बेस हो 130 इन्टु हाइट। हाइट भनेको कति छ? यो हाइट 100। सो 100 वेन यु मल्टिप्लाई वी गेट 13000 मिटर स्क्वायर। ओके अप टु हियर। अब क्वेसनले हामीलाई के भनेको छ? फाइन्ड द एरिया अफ ल्यान्ड एक्सक्लुडिङ सर्कुलर पन्ड और एक्सक्लुडिङ पन्ड। ल्यान्डको एरिया फाइन्ड आउट गर्नुपर्ने पन्ड बाहेक। सो एरिया अफ ल्यान्ड एक्सक्लुडिङ पन्ड, पन्ड बाहेक। सो एरिया अफ ल्यान्ड कति आएको छ? 13000 माइनस एरिया अफ पन्ड कति छ? 616। सो वेन यु क्यालकुलेट वी गेट एरिया अफ ल्यान्ड एक्सक्लुडिङ पन्ड। जस्ट सब्ट्र्याक्ट गरिदिने कति आउँछ? यो 112,384 मिटर स्क्वायर इज द एरिया अफ ल्यान्ड एक्सक्लुडिङ पन्ड। नाउ लुक एट क्वेसन नम्बर डी। क्वेसन नम्बर डी मा क्वेसनले के भनेको छ? यु क्यान सी हियर, व्हाट इज द एरिया अफ वान अफ द टू ट्रायंगल्स फर्म बाई ड्रइङ द डायगोनल अफ अ प्यालोग्राम। हामीले यहाँनिर एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने। कसरी? फर्म बाई ड्रइङ द डायगोनल अफ अ प्यालोग्राम। अब यो प्यालोग्राम छ, यसको डायगोनल फाइन्ड आउट गरेर, जस्तै एउटा डायगोनल मैले ड्र गरेँ
अब अर्को डायग्राम बनाउँदा पनि हुन्छ। यो डायग्राम ड्र गर्दाखेरि हामीले एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने। एरिया अफ ट्रायंगल के फर्मुला के हुन्छ, हाफ बेस इन्टु हाइट। सो इन नम्बर डी मा एरिया अफ ट्रायंगल। अब यो बेस यहाँदेखि यहाँसम्म बेस भइहाल्यो, यो हाइट पनि हामीलाई के निकाल्नु पर्ने, एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने। यो बेस छ, यो हाइट छ। सो एरिया अफ ट्रायंगल, सो एरिया अफ ट्रायंगल इज इक्वल टू फर्मुला के हुन्छ, हाफ बेस इन्टु हाइट। सो 1/2 बेस, बेस कति छ 130 इन्टु हाइट, हाइट भनेको 100। लेट्स क्यालकुलेट दिस वान। 2 5s are 10, 0 when you multiply we get 6500 meter square is your answer. Question number 6 मा हेर्न सकिन्छ। In the given figure PQRS is a trapezium. यो PQRS के छ, एउटा trapezium छ in which QRT is 90. QRT is equal to 90 degree छ, PQ is equal to 14, PQ is equal to 14, QR is equal to 12, QR 12 छ, SR is equal to 10, SR is equal to 10 छ। नम्बर ए मा क्वेशनले भनेको छ राइट द फर्मुला फर फाइन्डिङ एरिया अफ ट्रापेजियम। हामीले यहाँ के फाइन्ड आउट गर्नुपर्ने, एरिया अफ ट्रापेजियम फाइन्ड आउट गर्नुपर्ने। त्यसपछि नम्बर बी मा क्वेशनले के भनेको छ, फाइन्ड द एरिया अफ PTQ। त्यसपछि एरिया अफ PTQ फाइन्ड आउट गर्नुपर्ने। सो फर्स्ट अफ अल लेट्स ड्र द डायग्राम। एक्जाममा डायग्राम दिएको छ भने डायग्राम बनाउनु पर्छ विथ द युज अफ पेन्सिल एन्ड स्केल। डायग्राम कम्पलसरी हुन्छ है। यो ट्रापेजियम छ। सो अनि डायग्राम पनि बुझ्नुपर्छ है। डायग्राम हेर्दा नै यो कस्तो खालको डायग्राम हो, कुन डायग्राम हो, प्यालोग्राम हो, रेक्ट्याङ्गल हो, स्क्वायर हो, यो सबै बुझ्नुपर्छ। यो कुनै बेला दिएको हुन्छ क्वेसनमा, कुनै बेला दिएको हुँदैन। एस यो भनेको आर, यो 10 सेन्टिमिटर छ। ओके, एन्ड हियर इज वान ट्रायंगल P Q and here is T and this part is shaded. अब क्वेशनले ए मा के भनेको छ यहाँनिर, यु क्यान सी हियर राइट अ फर्मुला अफ फाइन्ड द एरिया अफ ट्रापेजियम। एरिया अफ ट्रापेजियम फाइन्ड आउट गर्ने फर्मुला लेख्नु पर्ने यहाँनिर। सो एरिया अफ ट्रापेजियम को फर्मुला के हुन्छ, एरिया अफ ट्रापेजियम इज इक्वल टू 1/2 H A plus B. So area of trapezium is equal to formula के हुन्छ 1/2 H A plus B. क्वेशन नम्बर बी मा क्वेशन हेर्नुस्। क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ यहाँनिर, फाइन्ड द एरिया अफ PTQ। हामीलाई PTQ को एरिया फाइन्ड आउट गर्नुपर्ने। यो बेस हो, यो ट्रायंगल को एरिया फाइन्ड आउट गर्नुपर्ने छ। यो बेस भयो, हाइट भनेको कति के हुन्छ 12 हुन्छ। यो हाइट भनेको ट्रापेजियम को लागि पनि हो, यो हाइट 12 भनेको ट्रायंगल को लागि पनि हो। So we have to find out area of triangle PTQ. Area of triangle PTQ. Formula के हुन्छ, half base into height 1/2 base. Base भनेको कति छ 14 and height भनेको कति छ 12. So write down here 12. Okay, calculate. 2 7s are 14 and 12 into 7 we get here 84 centimeter square. So this one is the area of triangle PTQ. अब क्वेशन नम्बर सी मा हेर्नुस्, find the area of shaded part. We have to find out area of shaded part. एरिया अफ shaded part भनेको यो। अब एरिया अफ shaded part निकाल्न के गर्नुपर्छ हामीलाई, पहिला फुल एरिया निकाल्ने आउटर पार्टको। आउटर पार्ट भनेको ट्रापेजियम छ, अनि एरिया अफ जुन नन shaded छ, एरिया अफ ट्रायंगल, यो के गर्ने सबट्र्याक्ट गरिदिने। होल एरिया निकालेर एरिया अफ ट्रायंगल हटायो भने के हुन्छ, यो नन shaded पार्ट हटायो भने के हुन्छ, एरिया अफ shaded पार्ट आउँछ। सो नम्बर सी मा हामी के गर्छौं, सुरुमा एरिया अफ ट्रापेजियम फाइन्ड आउट गर्ने। एरिया अफ ट्रापेजियम, एरिया अफ ट्रापेजियम को फर्मुला के हुन्छ 1/2 H A plus B। 1/2 H, H भनेको हाइट, हाइट कति छ 12, A plus B। A means sum of parallel side, यो लाइन र यो लाइन, sum of parallel side we have to add this two। 10 plus 14 is equal to, let's calculate this one, 2 6 are 12, so 6 into, when you add this two we get 24, 24 into 6 and we get 144 centimeter square. Okay, up to here. After this we have to find out area of shaded part. We have to find out area of shaded part. So area of shaded part is equal to
area of trapezium minus area of triangle PTQ. ओके, एरिया अफ ट्रेपेजियम कति आएको छ 144 र एरिया अफ ट्रायंगल PQT कति आएको छ नन साइडेड. टोटल एरियामा नन साइडेड एरिया सब्ट्र्याक्ट गर्यो भने के हुन्छ एरिया अफ साइडेड आउँछ. सो 84 सब्ट्र्याक्ट गरिदिने 4 minus 4 0 this to subtract we get 6 centimeter square. Hope you understand up to here. Now look at question number D. Question number D मा question ले के भनेको छ how many times is the area of trapezium PQRS is greater than area of triangle PTQ. So area of trapezium area of triangle भन्दा कति गुणाले बढी छ त्यो निकाल्नु पर्ने भनेको रेशियो निकाल्नु पर्ने. So number D मा हामी के गर्छौं we have to find out ratio. Ratio is equal to area of trapezium PQRS divided by area of triangle PTQ. So area of trapezium कति आएको छ? What is the area of trapezium? 144. So write down here 144. Area of PTQ कति आएको छ? 84. So let's write down 84 and reduce this. Reduce गर्ने अब 2 7s are 14, 2 2s are 4. Okay, 2 4s are 8, 2 2s are 4 again. 2 3s are 6, 12, 2 6s are 12 again. 2 2s are 4, 2 1s are 2. 3 ले जान्छ 3 7s are 21, 3 1s are 3, 3 2s are 6. So 12 by 7. At last we have to write down area of trapezium is greater than area of triangle by how much? 12 by 17 times. Okay, यतिले के छ ठुलो छ. Which one? Area of trapezium, then area of triangle. Hope you understand this question taken from class 8 mensuration. Video राम्रो लाग्यो भने please like गर्नु होला. न्यू हुनुहुन्छ भने please subscribe and share with your friends too. Thanks for watching till last.